हेलो एभ्रीवान, यो मेरो फर्स्ट भिडियो नेपालीमा। तपाईँलाई राम्रो लागेमा कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सनमा। आज हामी गर्नेछौँ अनबक्सिङ पोट्रोनको ट्राइपोडको। यो वान अफ द चिपेस्ट ट्राइपोड हो, एमाजोनमा तपाईँले लिन सक्नुहुन्छ। यो मैले लिएको थिएँ 899 लिएको मैले यो। र हेरौँ यसको अनबक्सिङ। प्याकिङ धेरै राम्रो छ एमाजोनको प्याकिङ। त्यस्तो प्याकिङमा केही प्रब्लम छैन अहिलेसम्म। जति नै प्रडक्ट मैले मगाएको थिएँ, अहिलेसम्मको प्रडक्टको प्याकिङ धेरै राम्रो छ। मलाई प्याकेजिङमा कुनै कम्प्लेन छैन। र यो हो बट्टा, यो यसको केस। यसको स्पेसिफिकेसन यस प्रकार: म्याक्सिमम् हाइट यसको 1350 mm, 4.5 feet। फोल्ड लेन्थ भनेको चाहिँ जब तपाईँले फोल्ड गरेर एउटा प्याकेजमा जब क्यारी ब्यागमा बोक्नुहुँदैछ भने 495 mm रहेछ है। ए, यत्रो हुन्छ, 495 mm अलमोस्ट। अन्त लेग डायमिटर यसको 20 mm छ। ट्राइपोडको वेट रहेछ यसको 700 grams, आधी किलो भन्दाखेरि अलिक बेसी छ। म्याक्स लोड यसले कति लोडसम्म लिन सक्छ भने 2.5 kgsम्मको चाहिँ यसले लोड लिन्छ। द्याट मिन्स तपाईँको डिएसएलआरहरू तपाईँ यसले आरामले लिइहाल्छ है, मिड सेगमेन्ट डिएसएलआरहरू। 3 sections छ है, प्यान हेड जसरी मैले तपाईँलाई प्यान हेड, तपाईँहरूले एउटा ह्यान्डल बार हुन्छ त्यहाँबाट तपाईँले प्यान गर्न सक्नुहुन्छ। र अरू फिचरहरू भन्दाखेरि यसमा तपाईँहरूले एउटा ब्याग पनि पाउनुहुनेछ, ब्याग इन्क्लुडेड है। 1 year वारेन्टी छ सायद, तर वारेन्टी क्लेम गरेर मलाई केही लाग्दैन कि यसमा फाइदा हुनेछ। र यसको फिचर्सहरू हेर्दाखेरि चाहिँ है, मल्टिपर्पोज हेड विथ क्विक रिलिज म तपाईँलाई अहिले एकछिनको भिडियोमा देखाउनेछु क्विक रिलिज मेकानिजम कसरी काम गर्छ है। 3-way प्यान हेड भनेको छ यहाँनिर। 3-way प्यान कसरी हो भने म तपाईँलाई एकछिनमा देखाउँछु। यस्तो तपाईँ ल्यान्डस्केप पोर्ट्रेटहरू लिन सक्नुहुनेछ है। अन्त यो जुन चाहिँ ह्यान्डल बारबाट तपाईँहरूले प्यान पनि गर्न सक्नुहुनेछ। बबल लेभलले चाहिँ के गर्छ भन्दाखेरि है, जब तपाईँहरूले भिडियो लिनुहुँदैछ अथवा फोटो लिनुहुँदाखेरि नै पनि तपाईँहरूको जुन चाहिँ हरेजेन्टल बसेको छ कि छैन अथवा भर्टिकल पोर्ट्रेट खिच्नुहुँदैछ भने भर्टिकल छ छैन त्यो हेर्नुमा तपाईँलाई हेल्प गर्छ यसले। गियर एलिभेटर ह्यान्डल भनेपछि तपाईँहरूले एलिभेटर ह्यान्डल जुन चाहिँ तपाईँहरूको उयो छ है, रोटेट गरेर तपाईँहरूले अलिकति बढाउनु पनि सक्नुहुनेछ हाइट। अन्त यसको क्विक फ्लिप, अब फ्लिप लक भनेको छ, यो चाहिँ तपाईँहरूको ट्राइपोडको जुन चाहिँ लेग हुन्छ त्यसमा लेगमा हुन्छ है, तपाईँहरूले खोल्नु र बन्द गर्नुमा सजिलो हुन्छ, त्यो हो क्विक फ्लिप। यसको म डिटेल डिस्क्रिप्सन तपाईँहरूलाई भिडियोमा दिने नै छु डिस्क्रिप्सन बक्समा है। तपाईँहरू यदि तपाईँहरू पनि यो ट्राइपोड लिन चाहनुहुन्छ भने यसको म लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु। र यसको एक्चुअल प्राइस चाहिँ यहाँनिर दिएको छ 1500 छ, मैले आफ्टर डिस्काउन्ट 1500 छ र मैले आफ्टर डिस्काउन्ट चाहिँ यसलाई 899 rupees लिएको थिएँ, अलमोस्ट 900 rupees। ल त ट्राइपोड हेरौँ है कस्तो छ। यसको प्याकेज पनि राम्रै छ, यो क्यारी ब्याग एउटा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने यो बोक्न तपाईँलाई सजिलै हुन्छ। मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ सायद अलिकति चाहिँ यो सानो नै देखिरहेछु यहाँनिर है, किनभने मैले योभन्दा अलिकति यसको जुन चाहिँ यो लेग्सहरू छ जुन चाहिँ अलिकति मोटो एक्सपेक्ट गरेको थिएँ र यो निकै सानो रहेछ। तर 899 rupees एक्सपेक्ट पनि केही नै गर्न सक्छौँ हामी। र यसको बिल्ड क्वालिटी पनि त्यस्तो साह्रो अब तपाईँले एक्सपेक्ट गर्नुहुन्छ भने जस्तै 2000 almost 3000 rupeesहरूतिर पाउने ट्राइपोडहरूभन्दा धेरै नै लो क्याटेगोरीको छ। क्वालिटीसँग चाहिँ 899 rupeesमा कम्प्रोमाइज, अलिअलि त कम्प्रोमाइज हुने नै हो। 899 rupeesमा जस्ट ओके प्रडक्ट छ यो, अब त्यस्तो खास केही छैन पनि यसमा है भन्नुपर्ने खालके। जस्ट यसको बिल 899 rupeesको लागि यो वर्थै हो यसको बिल क्वालिटी हेरेर, किनभने योभन्दा अगाडि मैले मेरोमा एउटा 3500 rupeesमा लिएको थिएँ मैले है, त्यसको बिल क्वालिटी योभन्दा निकै राम्रो थियो, धेरै राम्रो थियो, किनभने यसको लेग्सहरू अलिक मोटो खालके है, कलर ब्ल्याकमा थियो त्यो। र यसको हाइट पनि अलिक अल्गो नै थियो, त्यो चाहिँ आई गेस 5.5 inchसम्म थियो होला। र यहाँनिर एउटा यसको बेस्ट फिचर चाहिँ मलाई के लागेर मैले यो लिएँ भने चाहिँ, यहाँनिर तपाईँहरूकोमा के छ भने यहाँबाट तपाईँले जस्तै सपोज मानिलिनुहोस् तपाईँले भिडियोहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट यो ह्यान्डल बारबाट तपाईँहरूले प्यान गर्न सक्नुहुन्छ यताउता यसरी। बेस्ट फिचर यसको 899 rupeesमा पाउनेमा
अरू तपाईँले जस्तै ट्राइपोड लिनुभयो भने अलमोस्ट 1500 ट्राइपोडमा तपाईँले यो फिचर पाउनु हुँदैन, जस्तै भिडियो प्यान गर्नुको लागि यो धेरै सजिलो हुन्छ। त भिडियोग्राफीको लागि चाहिँ सायद बेस्ट हुन्छ होला यो। तपाईँहरूले यो ल्यान्डस्केप मोडमा पनि लिनु सक्नुहुनेछ है, र यसमा पोर्ट्रेट मोडमा पनि लिनु सक्नुहुनेछ। र यसको वान अफ द फिचर चाहिँ के थियो भने क्विक रिलिज मेकानिजम। क्विक रिलिज मेकानिजम चाहिँ कसरी चल्छ भन्दाखेरि चाहिँ यहाँनिर लिभर छ, तपाईँले यो लिभरलाई पुल गर्नुपर्ने छ। यसरी लिभर पुल गर्दाखेरि के हुन्छ भने तपाईँहरूले यो तपाईँहरू सपोज क्यामेरा माउन्ट छ, डिएसएलआरमा माउन्ट गर्नुभएको छ, अथवा तपाईँको फोन माउन्टमा होइन गोप्रो क्यामेरामा माउन्ट गर्नुभएको छ भने यसरी सजिलो निस्किन्छ, र तपाईँहरूले ह्यान्ड हेल्डले पनि क्लिक गर्न सक्नुहुनेछ। अघि मैले भनेको थिएँ बबल हेड भन्दाखेरि, बबल हेड चाहिँ के हो भन्दाखेरि है, बबल हेड जस्तै तपाईँहरूले यहाँनिर हेर्नु सक्नुहुन्छ ग्रिन कलरको छ यो। यहाँ वाटर लेभल जुन चाहिँ त्यो तपाईँले देख्नुभयो होला अहिलेसम्म कुनै कुराको लेभलिङ गर्दाखेरि, सायद घरमा कार्पेन्टरहरूले पनि बेसिकली युज गर्छ यो कुरा है, बबल हेड छ यहाँनिर सक्नुहुनेछ। र तपाईँहरूलाई 4.5 फिटको हाइट सानो लाग्यो भने तपाईँहरूले यहाँबाट यसरी यसको हाइट अलिक बढाउनु पनि सक्नुहुनेछ। यो यति रहेछ यसको हाइट है, द्याट्स इट। यतिसम्म आउँदा पनि यो धेरै नै सजिलो हुन्छ तपाईँहरूलाई, जस्तै भिडियोहरू क्राउडेड एरियामा भिडियोहरू लिनुको लागि धेरै राम्रो हुनेछ है। र तपाईँहरूलाई ट्राइपोड चाहिँ किन चाहिन्छ भन्दाखेरि, स्पेसली अब तपाईँहरू जस्तै लो लाइट फोटोग्राफी गर्नुहुन्छ है, अब नाइट फोटोग्राफी गर्नुहुन्छ भने त्यसको लागि धेरै राम्रो हो। र जब तपाईँहरूले अब आफ्नो फोटोग्राफी गर्दाखेरि होइन सटर स्पिड लामो ड्युरेसनको लागि गर्दाखेरि तपाईँले ह्यान्ड हेल्ड त गर्नु सक्नुहुने छैन होइन, अन्त त्यसको लागि धेरै राम्रो हुन्छ। र मैले तपाईँलाई अघि नै भनिसकेँ भिडियोग्राफीको लागि यो धेरै राम्रो हुनेछ, किनभने यो ह्यान्डल बारले गर्दाखेरि तपाईँलाई भिडियोग्राफीको लागि धेरै सजिलो हुन्छ, तपाईँले भिडियो जसरी प्यान गर्न सक्नुहुन्छ 360 डिग्रीसम्म। र द्याट्स इट गाइज, तपाईँहरूलाई केही क्वेसन सोध्नु छ भने मलाई कमेन्ट बक्समा। र थ्याङ्क यू गाइज, थ्याङ्क यू फर वाचिङ। म तपाईँहरूको लागि यसरी इन्ट्रेस्टिङ भिडियोजहरू लिएर आउने नै छु है। थ्याङ्क यू गाइज, दिस इज चिकन रिभ्युज साइनिङ।